एकदम फेभरेट खाना भनेको हिउँ हो। सागको सागु हाँगामा चाहिँ पुरै अडिरहेको छ हिउँ एकदम राम्रो देखिँदो रहेछ यो रुखमा पुरै फुलफुले यस्तो झुन्डिरहेको छ गाडीमा पुरै भरिया छ हेलो गाइज वेलकम ब्याक माई युट्युब च्यानल फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा आज चाहिँ कोरियामा 2021 साल लागेपछिको पहिलो हिउँ हो पहिला पनि एउटा मैले हिउँकै ब्लग राखेको थिएँ चेक गर्न सक्नुहुनेछ त्यो पनि भिडियो हेरिदिनु होला हिउँ चाहिँ पुरै परिरहेछ अहिले पुरै गाडीहरू पुरिरहेछ कोरियामा चाहिँ यतिखेर प्रायः हिउँ पर्ने बेला सो भिडियो हेरेर इन्जोय गर्नु होला त्यो कुकुरहरू पनि कुदिरहेको छ चिसो लाग्दैन रहेछ यिनीहरूलाई चाहिँ हिउँ आइरहेछ पुरै इन्जोय गर्नु होला यो हिउँ सोर्ने हो हामीले हामी चाहिँ हाम्रै कम्पनी छेउमा परेको हो यहाँ हाम्रो कोरियनले चाहिँ हिउँ सोरिरहेछ चित्तरी पुरै हिउँ सोर्नुपर्छ सायद इन्जोय गर्नु होला हिउँलाई देखेर एकदम हिउँ परेको बेला चाहिँ न्यानो हुन्छ है तर भरे चाहिँ एकदम चिसो भोलि एकदम चिसो हुन्छ यहाँ गाडीमा पुरै भरिया छ जङ्गलमा हेर्नुहोस् है हिउँ नै सकिएछ क्या वाउ हिउँ परेको बेला यति आनन्द हुन्छ है चिसो भयो गाइज यो चाहिँ हिउँ परिसके पछाडिको दृश्य हो देख्न सक्नुहुन्छ यहाँ चाहिँ रुखको हाँगामा है पुरै फुले जस्तै देख्न सक्नुहुन्छ यो हाँगामा चाहिँ पुरै अडिरहेको छ हिउँ एकदम राम्रो देखिँदो रहेछ परे पछाडिको दृश्य हो देख्न सक्नुहुन्छ यो रुखमा पुरै फुलफुले यस्तो झुन्डिरहेछ हिउँ परे पछाडिको यो आकाशमा अब मान्छे बनाऊ न लुगा कहाँ गयो तर मेरो त हातै ल्याउँदैन ल बनाऊ नि त भिडियो बनाइदिन्छु गाइस म पनि हिउँको मान्छे बनाउन लागिरहेको छु है यहाँ ल भिडियो त के भएको लु के आएको त्यस्तो ओ माइ गड ल भिडियो त क्यामेरा त त्यस्तो राख्ने बित्तिकै घुम्ने गर्छ त अनि है
हाङडाइले चाहिँ हिउँको मान्छे बनाउनु हुँदैछ एकदमै चिसो भएर उहाँले बनाउनु सक्नुहुन्छ जस्तो छैन आज अचु जाडो भयो क्या धेरै जाडो छ है धेरै आछु भयो क्या धेरै आछु भयो त्यसो है हिउँको मान्छे बनाउनु गाह्रो रहेछ गाइस हेलो गाइस म पनि छु यता हिउँको मान्छेको फोटो खिच्छु भएन बनिसक्यो पाली हे टाउको झऱ्यो यार आफै घुमे गर्दो रहेछ त्यो त तल घोप्टो पनि भयो हामी खिच्दिँदो गाइस मेरो मान्छे कस्तो भयो कृपया कमेन्ट गरिदिनु होला राम्रो छ तपाईँको मान्छे राम्रो भएछ एकदम उल्टो आयो वाह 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 ओए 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 क्या दामी ओए ओए क्या दामी ओए यहाँमा चाहिँ यो वर्षको फर्स्ट टाइम आज डिसेम्बरको आज कति तारिक हो आज 13 तारिक 13 तारिकमा चाहिँ आज हिउँ परेको छ है एकदम रमाइलो छ हेर्नु त यो टिपेर खान कति मजा आउँछ र खानु नि खाना हुन्छ त यो सबै हो हेर्नुहोस् है हेर्नु त क्या दामी मेरो एकदम फेभरेट खाना भनेको हिउँ हो खाएको खोइ त नि फेभरेट हो खानु पर्यो नि यता देखाउ नि त मलाई गाइस मलाई चाहिँ यहाँ भिडियो गाइस हिउँको मान्छे बनाइराखेको छ है एकजना साथीले आज फर्स्ट टाइम हिउँ परेको 2020 को लास्ट मन्थ पनि हो सो 2020 लाई बिदा गर्दैछ हिउँले पनि है गाइस आज डिसेम्बरको 13 तारिक है हिउँ परिरहेको छ सो गाइस हामी यहाँ भालेको सिल जस्तो देखिन्छ तपाईँ छाती चाहिँ ठुलो रहेछ टाउको चाहिँ कस्तो सानो यहाँ हातै बनाएको छैन यता यता हात बोयो है जङ्गल छ यता यहाँ चाहिँ बाघ भालुहरू एकदमै छ मृगहरू स्यालेहरू बँदेलहरू हरिहरू यो चाहिँ अलिकति बडी बिल्डर भएर चाहिँ यहाँ अलिकति ठुल्ठुलो कम भयो यहाँ टोपी पनि लगाएको बनाएको यार तपाईँ पनि के हो मान्छे जस्तो भएन क्या मान्छे जस्तै छ कति राम्रो बनाउँदो रहेछु म यार एकपट्टिको हात चाहिँ ठुलो एकपट्टिको चाहिँ सानो कहाँ पल्ट्यो यार मेरो त यार हेर्नुहोस् है मैले बनाएको ल किम्ची ल मैले बनाएको यो किम्ची बनाउनु भएको मान्छे बनाएको भन्छ घरि किम्ची बनाएको भन्छ किम्ची के यस्तो भाषामा किम्ची ए तेरीका हातै लडी झरीको यार फेरि ल अरे कस्तो मेरो मिलेन यार यो ल के भएको ल्याउ त